देशमा मौलाएको व्यथिति र भ्रष्टाचारको विरुद्धमा काङ्ग्रेसलाई अब तपाईँ सडकमा देख्नुहुन्छ। मन्त्रीले ढिलासुस्ती गरे, काम कारबाही गरेनन् भनेर मन्त्रीलाई चाहिँ असफल भनेर बाहिर आउने, तर प्रधानमन्त्री सफल भइरहने हुन्छ र? यो सबै असफलताको शिरोमणिको टोपी प्रधानमन्त्री केपी ओलीले लगाउनु भएको छ के? सरकार जिम्मेवार छैन भन्ने कुरा निर्मलाको केसमा पनि गृहमन्त्रीले यस्ता घटना घटिरहन्छन् भन्नुभयो। हिजो राज्य व्यवस्था सुशासन समितिमा हामीले छलफल गर्दा अन्य देशको तुलनामा नेपालमा कम छ भन्नुभयो के? गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदा सरकार संवेदनशील छैन भन्ने कुरा हामीले बुझेका छौँ। अब मृत्युदण्ड दियौँ भने चाहिँ अपराधी चाहिँ डराउँछ र घटना पुनरावृत्ति हुन्न भनेका छन्। कुलमान घिसिङले त आज घाटामा रहेको प्राधिकरणलाई यहाँसम्म ल्याए, उज्यालो कुलमान भनिकन सडकमा आन्दोलन पनि भयो नि त, हामीले पनि ध्यान आकर्षण गरायौँ होइन। तर सरकारलाई के थियो भने आफ्नो गोजीको मान्छे चाहिएको थियो कि, आफूले कमाउने मान्छे चाहिएको थियो कि। गोविन्द केसीका मागहरू जायज छन् होइन, नेपाल र नेपालीका लागि छन्। कर्णाली भेग सुदूर दूरदराज जुम्लामा पनि नेपाली जनताले एमबिबिएस पढ्न पाउनुपर्छ, डक्टर बन्न पाउनुपर्छ। माने स्वागत छ सुन नेपालमा। हस्, धन्यवाद। सो यो कोरोना कहर त लगभग नेपालमा बढे पनि तपाईँ हामीले त्यति धेरै अब मान्न छोडिसक्यौँ। सडकहरूमा पनि भिडभाड कार्यक्रमहरू पनि बिस्तारै बढ्न थालिसके। तपाईँ एकजना सांसद यति बेला तपाईँको संसदको अधिवेशन पनि आह्वान भइसकेको छैन, अनि देशहरूमा चाहिँ एउटा प्रतिपक्षको संसदले जति जनताको आवाज बोल्नुपर्ने हो त्यो ठाउँहरू पनि तपाईँले सायद पाउनु भएको छैन। यो समयमा कसरी बिताइरहनु भएको छ? जसरी तपाईँहरू बोल्नुपर्ने घटनाहरू जति पाइरहनु छ। समय भनेको हाम्रो समितिको बैठकहरू चाहिँ चलिरहेछ होइन, हत्या हिंसा बलात्कार सुशासन दिने कुरा होइन, सरकारको यो ढिलासुस्ती सबैको बारेमा हाम्रो समितिमा छलफल भइरहेछ एउटा त्यो। दोस्रो कुरा, यो संसद हठात रूपमा बन्द हुँदा चाहिँ जनताको आवाज पनि बन्द भएको छ, हाम्रो मुख पनि बन्द भएको छ। त्यसरी चाहिँ मेरो कलम चलिरहेछ होइन, लेख रचना लेख्ने, यस्तै बोल्ने र छाया भएर हेरिरह हुनाले मन्त्रीलाई ज्ञापन पत्र दिने, विज्ञप्ति निकाल्ने, फोनै मार्फत चाहिँ देशैभरिका साथीहरूलाई सम्प्रेषण गर्ने र मैले अर्कै चलाइरहेको चाहिँ जुम मार्फत चाहिँ प्रत्येक प्रदेशमा कोभिड-19 बीच महिलाहरूको अवस्था के छ, जीविकाको सवाल छ कि छैन, कस्तो अवस्थामा देश गएको छ भनेर चाहिँ जुम कार्यक्रम पनि चलाइरहेको छ। जस्तो अब यो कोरोनाको यत्रो कहर चल्यो, यो एक किसिमले भन्ने हो भने सरकारलाई अलिकति यसको यो अवधिमा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र सुधार्ने अनि आम जनतालाई अलिकति राहत महसुस गराउने एक किसिमले मौका पनि थियो सायद। प्रतिपक्षको नजरमा यो सरकार चाहिँ कोरोनाको कहरमा कहाँ चुकेको देख्नुभयो? सरकार चाहिँ पूर्ण असफल भएको छ होइन, तर पूर्ण असफल सरकारको यो अचम्म मान्नुपर्छ। जनता चाहिँ आज खानाकै लागि टुडी खेलमा लामबद्ध छन् होइन, खानै नपाएर कतिले मृत्युवरण गरेका छन्। जब मृत्युवरण गर्छ तब कोरोनाको कोभिड-19 को रिपोर्ट आउँछ। पिसिआरको दायरा बढिरहेको छैन, बाढी पहिरो एकातर्फ छ, किसानले मल पाइरहेका छैनन्। हाम्रा चेलीहरू चाहिँ हत्या हिंसा बलात्कारबाट देशैबाट चाहिँ असुरक्षित बन्दै बलात्कृत बनेका छन्। यो सबैको बिचमा सरकारले अभिभावकत्व दिनुको सट्टा सरकार भनेको चाहिँ यो विद्यमान अहिले 25 वटा जुन मन्त्रालय संविधानले तोकेको छ त्यो मन्त्रालय पनि टुक्राएर बढाउने, देशमा चाहिँ राजस्व व्यवहार बढाउने र मन्त्रीमण्डल पुनर्गठन गर्ने काम राम्रो भएन भनेर भनेका छन्। त्यसैले आजको आवश्यकता के हो भनेपछि जनताका विद्यमान समस्या बीचमा सरकारले अभिभावकत्व दिनुपर्ने हो नि हैन। उनलाई बाँच्न पाउने कुरा, उनले खान पाउने कुरा, उनले रोजगारी पाउने कुरा, उनले औषधि उपचार पाउने कुरा त नेपालको संविधानले मौलिक हकमै प्रत्याभूत गरेको छ नि त। तर सरकारलाई जति जिम्मेवार बनाउनु पर्ने एउटा चाहिँ यति लामो इतिहास बोकेको नेपाली कांग्रेस पनि त सरकारको त्यति साह्रो जिम्मेवार बनाउनतर्फ त देखिन्छ। जिम्मेवार बनाउनलाई हाम्रा थुप्रै समितिहरू क्रियाशील छन्। हामीले बारबार सरकारको ध्यान आकर्षण गरेका छौं। तर तपाईको सभापति सरकारलाई मेन ध्यान आकर्षण गर्ने तलो सार्वजनिक सत्ता सम्पन्न थलो भनेको संसद हो। संसद बन्द हुँदा नेपाली कांग्रेसको अब छिट्टै हुन लागेको 29 गते हुन लागेको सेन्ट्रल कमिटीको बैठकले विशेष अधिवेशनको माग हामी गर्दैछौं र सामाजिक दूरी कायम गरेर देशव्यापी रूपमा जनताले भोगेका जल्दा बोल्दा समस्या र देशमा मौलाएको व्यथिति र भ्रष्टाचारको विरुद्धमा कांग्रेसलाई अब तपाई सडकमा देख्नुहुन्छ। तर तपाईले यो भन्दै गर्दाखेरि तपाईको पार्टी सभापति त प्रधानमन्त्रीज्यू लगायतसँग त्यो समन्वय नै गरेर भागभण्डामै कांग्रेसले चाहिँ यो चित्त बुझाइरहेको खबरहरू पनि आइरहेछ। भन्दा पनि के छ भने संवैधानिक परिषद भनेको संविधानले नै
प्रतिपक्षी दलको भूमिका दिएको छ कि त्यहाँ आजसम्म काङ्ग्रेसलाई के आरोप लाग्यो भने प्रतिपक्षी दलको उपस्थिति नहुनाले संवैधानिक आयोगहरूको गठनमा ढिलासुस्ती भयो। त्यसै कारणले गर्दा चाहिँ यो अब प्रधानमन्त्रीले बोलाएपछि प्रतिपक्षी दलको नेता यो मुलुक र राष्ट्र बनाउने कुरा संविधान लिएको अधिकारको कुरामा भलाकुसारी गर्न बैठकमा जानै पर्छ। त्यही बालुवाटारमा गयो भन्दैमा प्रतिपक्षी दल हरायो भन्ने होइन नि। यसले जनताको लागि उठाइरहेका आवाजलाई चाहिँ मुखरित गरेका कुरालाई र जनताको अभिभावकत्व निभाइकन कोरोनाको कहरभित्र पनि स्वास्थ्य समितिले गरेको अनुगमन, रोजगारी समितिले सरकारलाई गराएको ध्यान आकर्षण, अर्थ समितिले मुलुकको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने दिएका एजेन्डाहरूलाई चाहिँ मेन महत्त्व राख्छन् जस्तो मलाई लाग्छ। तर मान्यज्यू त्यहाँ गएर खबरदारी गराउने, उत्तरदायी बनाउने त प्रतिपक्षी दलको धर्म हो। त्यो संवैधानिक उसमा पनि संविधानमा पनि लेखेको कुरा ठिक छ। तर नेपाली काङ्ग्रेसमाथि उही सरकारमाथि भागभण्डा खोजेको भन्ने आरोप त छ नि त। जस्तो विश्वविद्यालयका उपकुलपतिहरूको भर्खरैको नियुक्तिहरू हेरौँ, ट्रेन के छ भनेपछि यो विश्वविद्यालय भनेको स्वायत्त निकाय हो। काङ्ग्रेसले त्यसमा खास तर पनि विश्वविद्यालयमा चाहिँ तिनको चाहिँ बौद्धिकता र सिनियरिटीको आधारमा चाहिँ विश्वविद्यालयका पदाधिकारी आउनुपर्छ भन्ने सोच चाहिँ काङ्ग्रेसको हो कि जति पनि विश्वविद्यालय आज छन् काङ्ग्रेसकै सरकारको पालामा ल्याएको हो। त्यसकारणले यो विश्वविद्यालयको जुन पदाधिकारी नियुक्ति प्रक्रियामा एकलौटी आफ्ना मान्छेलाई मात्रै राजनीतिक गन्धको आधारमा मात्रै विश्वविद्यालय दिँदा त्यसले सञ्चालन हुन सकेन नि त, सेवा प्रवाह गर्न सकेनन् होइन। यही कुरामा चाहिँ भागभण्डा काङ्ग्रेसले खोज्यो भन्दा पनि सबैलाई सन्तुलित मिलाएर लैजानुपर्ने आजको जुन आवश्यकता हो, अहिलेसम्म ट्रेन त त्यही देखा परेको छ नि त। ट्रेनलाई चाहिँ सायद काङ्ग्रेसले आत्मसात गर्यो कि जस्तो मलाई लाग्छ। तर जनताको भ्रम त छ यो किसिमको। जनताले एउटा कुरा भनि पनि राख्छन्, स्वाभाविकै हो होइन। प्रतिपक्षी दल किन उसले दिएको भागभण्डा लिने भनेका छन्। तर चाहिँ यो मुलुकको शिक्षाको गुणस्तर र यो मुलुकको शिक्षा क्षेत्रलाई चाहिँ सुदृढ बनाउने हो भने त त्यहाँ जाने पदाधिकारी पनि त बौद्धिकता र सिनियरिटी चाहिँ चाहियो नि त। सायद त्यसको छलफलको लागि हाम्रो प्रतिपक्षी दल पार्टी सभापति पूर्व प्रधानमन्त्री चाहिँ जानुभयो होला। अब तपाईँहरूको 19 गते केन्द्रीय समितिको बैठक बस्दैछ होइन। तपाईँहरूको महाधिवेशनको पनि सङ्घारमा हुनुहुन्छ। एकातिर सरकारका यस्ता व्यतिथिहरू मुलुकभरि बढ्दो महिला हिंसाका कुराहरू घटिरहेछन्, घरायसी हिंसा, सामाजिक हिंसाहरू घटिरहेछन्। के छन् एजेन्डाहरू खासमा केन्द्रीय समितिको बैठकमा? केन्द्रीय समितिको पहिलो एजेन्डा भनेको हाम्रो लामो समयदेखि हामीले घोषणा गरेको महाधिवेशनको कार्यतालिका प्रभावित भइसकेको छ होइन। कोभिड-19ले गर्दा क्रियाशील वितरण, नवीकरण, समायोजन सबै प्रक्रिया रुक्यो। यो कार्यतालिका फागुनमा हुनेमा चाहिँ यसको अनिश्चितता चाहिँ बढ्दै गयो। पहिलो चाहिँ यो केन्द्रीय समितिले नेपाली काङ्ग्रेसले गर्नै पर्ने बाध्यता नै छ कि 14 महाधिवेशन गर्नै पर्छ। अब हामी गर्न सकेनौँ भने संवैधानिक सङ्कट आउँछ होइन। त्यसैले गर्दा चाहिँ नयाँ कार्यतालिका सार्वजनिक गर्छ। दोस्रो, नेपालमा यति व्यथिति भयो, यति अराजक भयो, यति अनियमितता भयो, यति भ्रष्टाचार मौलायो, नेपाली जनता फेरि विदेशबाट फर्केका नेपाली जनता फेरि पोको बोकेर रुँदै भारततर्फ जाँदैछन्। आउनेहरूको पनि त्यही बेहाल छ। समस्यातर्फ सरकारको ध्यान आकर्षण भएन, कुर्सी र सत्ता मोहमा मात्रै लाग्यो। त्यसैले गर्दा यो सबै समस्याहरूलाई सरकारलाई घचघचाउनु, खबरदारी गर्नु, जिम्मेवार बनाउनु, सचेतकको भूमिका खेल्ने भनेको प्रतिपक्षी दल हो। अब यो प्रतिपक्षी दलले यो कोरोनाको कहरभित्र हामीले संसद बन्द हुँदा मुख बन्द भयो, सरकार झन् आक्रमण्य बन्यो। त्यसैले चाहिँ विशेष अधिवेशनको लागि हामी हस्ताक्षर गरेर संसदमा यो प्रस्ताव हामी दर्ता गराउँछौँ, त्यो निर्देशन गर्छ। तेस्रो भनेको जनताको अभिभावकत्व कसरी लिने, जनतालाई सुरक्षितको महसुस कसरी दिने, जनताको घाँस बाँस कपास र रोग र भोगबाट आक्रान्त नेपाली जनतालाई माथि कसरी ल्याउने। त्यसको लागि हामीले सडकमा नजाँदै गर्दा सरकार चाहिँ निरङ्कुश बन्यो कि अधिनायकवाद बन्यो, जनताको समस्यातर्फ ध्यान आकर्षण भएन। त्यसैले सामाजिक दूरी कायम गरेर देशव्यापी व्यथिति र भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्ने भन्ने एजेन्डाहरू पनि तय भएका छन्। जस्तो अब यति बेलाको तत्कालको कुरा गर्ने हो भने डाक्टर गोविन्द केसीको यो लामो अनसनको प्रक्रिया पुरा गरेर अहिले फेरि अनसन बसेर आज 19औँ दिन लगभग पुगेको छ। सरकारले उहाँले उठाएका मागहरू सुनवाईको कुनै त्यस्तो पहल कदमी अहिलेसम्म लिएको देखिएको छैन। प्रतिपक्षी दलले पनि सरकारलाई यो केसमा चाहिँ
अलिकति झकझकाउन नसकेको हो कि अब यही विषयमा चाहिँ गोविन्द केसीको केसमा चाहिँ नेपाली काङ्ग्रेसले के गर्न सक्छ सरकारलाई चाहिँ माग पुरा गर्न? यो म चाहिँ माननीय व्यक्तिगत कोही रूपमा केन्द्र सदस्यको रूपमा चाहिँ गोविन्द केसीका मागहरू जायज छन् हैन, नेपाल र नेपालीका लागि छन्। कर्णाली भेग सुदूर दूरदराज जुम्लामा पनि नेपाली जनताले एमबिबिएस पढ्न पाउनुपर्छ, डाक्टर बन्न पाउनुपर्छ, मुलुकमा देखा परेको व्यतिथि हट्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ हैन, पिसिआरको दायरा बढाउनुपर्छ र चाहिँ मर्यादा र यो चाहिँ सिनियरिटी बिना गरिएका चाहिँ जति पनि नियुक्ति छन् विश्वविद्यालयको त्यो खारिज हुनुपर्छ। यो सबै नेपाली जनतासँग गाँसिया छन् कि हैन, सरकारको जवाबदेहितासँग गाँसिया छन्, जनताको जनसवालसँग गाँसिएका छन्, सरकारको सार्वजनिक सेवा प्रवृत्तिप्रति गाँसिएका छन्। त्यसैले यिनी जायज माग्छन्। डाक्टर गोविन्द केसीले प्रतिपक्षले माग गर्नुपर्ने कुरा गोविन्द केसीले मागेका छन् हैन। आज उनी जीवन र मृत्युको दोषारमा छन्। आज 19 दिन भइसक्यो हैन। उनको जीवन रक्षाको सँगसँगै उनको मागको सम्बोधन गराउनु पर्ने एउटा युवा पिँढी चाहिँ एउटा पिँढी सडकमा छ हैन। हामी काङ्ग्रेसले पनि जब यो चिकित्सा शिक्षा विधेयक काङ्ग्रेसको समयमा डाक्टर गोविन्द केसी अनसन थिए, त्यस बेला फेरि अनसन तोडाएर ल्याएको विधेयकलाई, प्रतिस्थापन विधेयकलाई फेरि जबरजस्ती शिक्षा विधेयक पारित गर्यो, चिकित्सा शास्त्र विधेयक। हाम्रो विरोध, सदनभित्रको विरोध र सडक विरोधको विरोध बावजुद आज फेरि त्यो सबै त्यो विधेयक के को लागि ल्याएछन् भनेपछि बिचौल्याएर व्यापारी मोटाउनको लागि, जनताको लागि त थिएनन् भन्ने कुरा नेपाली समाजमा आउँदै गर्दा डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ। यो कुरा काङ्ग्रेसले कसरी हेर्छ, म चाहिँ आज केन्द्रीय सदस्य यो कुरा मिटिङमा चाहिँ उठाउँछु। जस्तो अब यो तपाईँले भनिरहनु भयो प्रतिपक्षको कुरा चाहिँ गोविन्द केसीले उठाइरहेछ। गोविन्द केसी मात्रै नभएर अरू चाहिँ नेपाली काङ्ग्रेस यति लामो इतिहास बोकेको पार्टी होइन, प्रतिपक्ष सडकमा हुने ठाउँमा कतिपय युवा सङ्गठनहरू अरूसँग रिलेटेड युवाहरू चाहिँ सडकमा आइरहेछन्। सरकारलाई त्यो चाहे पिसिआर टेस्ट गर भनेर, आरटिटी बन्द गर भनेर दबाब दिँदा होस्, चाहे गोविन्द केसीको पक्षमा होस्। तर काङ्ग्रेस चाहिँ किन यस्तो कोरोनासँग डराएर हो कि अरू के मिलेन? यो मेन कुरा कोरोना नै हो। सामाजिक दूरी र भौतिक दूरी प्रतिपक्षी दलले नै कार्यान्वयन गरेन भने आज त सङ्क्रमण त समुदाय लेभलमा छ नि। आज खोकुलो त भयो, भिड भडाका कस्तो छ, बढेको छ नि एकदम। मान्छेले भनिसक्यो अब दसैँ आउँदैछ, पुनः फेरि लकडाउन गर्नुपर्छ भन्ने स्वर पनि स्वास्थ्य मन्त्रालयका चाहिँ पदाधिकारीले पनि बताइरहेछन् हैन। यस्तो स्थिति छ। त्यसकारण यसलाई कार्यान्वयन गर्दा हामी त्यो कुरा लिएर गएका छैनौँ। तर पनि आफ्नो जीवनको प्रहार नगरेर आज कतिपय इनफ इज इनफ समूहले पनि एक चरमको सत्याग्रह गरे। तपाईँले भने जस्तो आरडिटी परीक्षण चाहिँ हटाउनुपर्छ हैन, पिसिआर परीक्षण दायरा बढाउनुपर्छ भने आज कतिपयले डाक्टर गोविन्द केसीको जीवन रक्षा र उनले उठाएको मागको सम्बोधनको लागि पनि सडकमा गए। धेरै महिला अधिकार कर्मी, मानव अधिकार कर्मी पनि महिलाको अस्मिता र सुरक्षा र अपराधीलाई दण्ड सजाएर पीडितलाई न्यायको लागि पनि उत्रिएका छन् हैन। त्यसैले हामीले एउटा के गर्यौँ भनेपछि यो कोरोना कहिलेसम्म रहन्छ भन्ने टुङ्गो छैन। तर मुलुकको लागि चाहिँ मुलुकका नेपाली जनता जब आज आक्रान्त छन् भने त्यो इस्युलाई अब सडकमा लिएर जानुपर्छ, केन्द्र सरकारले पास गरेर अब चुप लाएर डराएर बस्नु हुँदैन भन्ने कुरा चाहिँ काङ्ग्रेसले महसुस गरेको छ। जस्तो अब अर्को प्रसङ्ग आउँदाखेरि यति बेला अलिकति महिला हिंसाको कुराहरू, महिलामाथि विभेदका कुराहरू, दूरदराजका गाउँहरूमा एकदमै बढेको कुराहरू तपाईँहरू समितिहरूमा पनि छलफल गरेका विषयवस्तु आइरहेछन्। हाम्रो यो घटनाहरू चाहिँ बढ्नुमा तपाईँ एज नेपाल काङ्ग्रेसको महिला पनि हुनुहुन्छ, ती घटनाहरू बढ्नुमा खास चाहिँ दोष चाहिँ के हो? हाम्रो कानुनहरू कतिको पर्याप्त के छ खासमा चाहिँ? पहिला चाहिँ यो घटना घटिसकेपछि दोषीलाई कानुनको कठघरामा नल्याउनु, राज्यको संरक्षण र आवरणमा घटना घटाइनु, यसले गर्दा दिन प्रतिदिन घटना बढिरहेछन् हैन। मैले हिजो पनि प्रश्न गरेको थिएँ, निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा त्यसमा प्रहरी पनि चुक्यो, सरकार पनि चुक्यो, सिंहदरबार र बालोटार पनि लाग्यो भनेको थिएँ कि मैले हिजो पनि सोधेको थिएँ। 2 वर्ष हुँदा भएन, त्रुटि भयो भन्ने कुरा चाहिँ आइजिपीले हिजो स्वीकार गर्नुभयो, फेरि अनुसन्धान हुँदैछ भनेर। दोस्रो कुरा सरकार जिम्मेवार छैन भन्ने कुरा निर्मलाको केसमा पनि गृहमन्त्रीले यस्ता घटना घटिरहन्छन् भन्नुभयो। हिजो राज्य व्यवस्था सुशासन समितिमा हामीले छलफल गर्दा अन्य देशको तुलनामा नेपालमा कम छ भन्नुभयो कि गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदा सरकार संवेदनशील छैन भन्ने कुरा हामीले बुझेका छौँ। तेस्रो चाहिँ कानुन त पर्याप्त छन्, नभएका होइनन् हैन। 16 वर्ष मुनिकी बालिकालाई बलात्कार हुँदा र सम्मका हरेक
3-4 चरणका कानुनहरू छन्। नयाँ मुलुकी संहिता, अपराध संविधान 2074 लागू भइसकेको छ, तर कार्यान्वयन छैन। पीडितले न्याय प्रणाली सर्वसुलभ छैन। पीडक चाहिँ सत्ताको संरक्षणमा चाहिँ खुल्ला रूपले हिँड्ने तरिकाले गर्दा आज नेपाली जनतामा एउटा के उठ्याछ भने अब यो कानुनले हुँदैन। अब हामीले चाहिँ हाम्रो संविधान र कानुन र अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा पनि जुन छ त्यसमा पनि ब्याक भएर चाहिँ हाम्रो संविधानलाई परिवर्तन गर्नुपर्छ। भारतको जस्तै त्यो दण्ड र फाँसीको सजाय दिनुपर्छ। त्यसले गर्दा मात्रै चाहिँ यो पीडक पक्ष छ, अपराधी छ, यो अपराध गर्नबाट हिचकिचाउँछ, अपराध कम हुन्छन् भन्ने कुरा चाहिँ माननीयले हामीले पनि बोल्ने पर्ने बेला आइसक्यो। किनभने जनताको प्रतिनिधि, जनताले हामीलाई त्यही प्रश्न गरेका छन्। त्यो कुरा पनि हामीले हिजो आफ्नो समितिको छलफलको क्रममा व्यक्त गरेका छौँ। तर तपाईँहरू यो मृत्युदण्डको कुरा गरिरहँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय कानुनहरूमा हामी जसरी बाँधिसकेका छौँ पहिला, तर यो त निकै जटिलता छ। यसलाई चिरेर चाहिँ जान चाहिँ कतिको सहज छ? यो सहज छैन, किनभने अन्तर्राष्ट्रिय कानुनमा हामीले हस्ताक्षर गरिसकेका छ नेपालले। हामी चाहिँ मानव अधिकारको पक्षधर पनि हो, लोकतन्त्रवादी पनि हो। हदैसम्मको सजाय, आजीवन कारावासको सजाय त छ नि त, होइन? तर यो विश्वास किन उठ्यो भनेपछि यो बझाङमा जब निर्मला पन्तले न्याय नपाएपछि बझाङमा असोज 7 गते फेरि मस्ट गाउँपालिकामा सम्झना विकको बलात्कारपछि हत्या भयो। हिजो मात्रै राजेन्द्र बोहरा पक्राउ परेका छन्, होइन? उसले अपराध पनि स्वीकार गरेछ कि त्यो घटनादेखि लगातार के भयो भने धनुषामा घट्यो, सुनसरीमा घट्यो, होइन? उदयपुरमा घट्यो, बर्दियामा घट्यो, थुप्रै ठाउँमा। कतिपय चाहिँ ती स्थानीय प्रतिनिधि मरेर भद्रबलाद्नी भएर मिलाउने, होइन? त्यही बझाङमा पनि मिलाएको घटना। यस्तो घटना घटिसक्यो कि दिनमा चाहिँ 7 जनाको बलात्कार भएको छ। हेर्नुहोस्, 7 जना एक दिनमा 7 जनाको बलात्कार भएको छ। त्यस कारणले गर्दा यो कहाली लाग्दो पाशविक र बर्बरताको घटना घट्दा पनि यो सरकार भने हामी यसमा सफलतै हासिल गरेका छौँ, अरू देशको तुलनामा अघि नै छौँ भन्ने अभिव्यक्ति आउँछन्। त्यसैले गर्दा चाहिँ अब नेपाली जनताहरूले भनिसके यो कानुन काम छैन। अब मृत्युदण्ड दियौँ भने चाहिँ अपराधी चाहिँ डराउँछ र घटना पुनरावृत्ति हुन्न भनेका छन्। तर जटिल त छ, तर पनि हामीले सोच बनायौँ भने यो हामीले जसरी राष्ट्रियताको सवालमा पनि संविधान संशोधन गऱ्यौँ नि त, होइन? कालापानी लिपुलेखको कुरा अन्तर्राष्ट्रियमा हामीले हस्ताक्षर गरेका छौँ भने त्यहाँबाट पनि विथड्र हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो। हामीले चाह्यौँ भन्ने सम्भव छ, होइन? असम्भव भन्ने कुरा हुँदैन। तर त्यहाँसम्म लैजानको लागि सरकारको सोच छैन। जस्तो अब अर्को प्रसङ्गमा चाहिँ सरकार अहिले जुन दिशातर्फ जाँदैछ, अब यो कोभिडको यो महामारीसँगै देशका अनेक आर्थिक क्षेत्रहरू यति बेला टाट पल्टिसकेको छ, राज्यको ढुकुटी रित्तिँदै गइरहेछ। तर राज्यले चाहिँ एउटा सरकार चाहिँ पार्टीभित्रको आन्तरिक समीकरणको ब्यालेन्स गर्नलाई जसरी मन्त्रीमण्डल पुनर्गठनका कुराहरू, मन्त्रीमण्डल टुक्राउने कुराहरू जसरी आइरहेछ, यी आम विषयहरूलाई एउटा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कसरी हेरिरहेछ र यो अब तपाईँहरूले माग गरिरहनु भएको संसदको अधिवेशन यदि आह्वान भयो भने यी कुराहरूलाई चाहिँ खासमा तपाईँहरू कसरी चाहिँ अब यो हामीले अहिले भएका विद्यमान भएका जति पनि चुनौतीका चाङ छन्, यस चुनौतीलाई सम्बोधन गर्न सरकार पूर्ण असफल भएको काङ्ग्रेसको ठहर हो कि हामीले त्यसै पनि भनेका छौँ। ओली सरकारको औचित्य समाप्त भयो भनेको थियौँ हामीले। औचित्य समाप्त भयो भने सत्तारूढ दलका नेताहरू पनि 2 महिनासम्म रस्साकसी गरे, होइन? बालटारको कुर्सीमा झगडै गरे जब नेपाली जनता मृत्युवरण गरिरहेका थिए कि, होइन? रोग र भोगबाट ग्रसित थिए, विदेशबाट आउनलाई रोइकराई गरिरहेका थिए, बच्चाकी आमाहरू हस्पिटलमा उपचार नभएर मृत्युवरण गरिरहेको अवस्था थियो। 2-3 महिनासम्म रस्साकसी गरे, होइन? सत्ता र कुर्सीलाई ओली सरकारको औचित्य समाप्त होइन हो सत्ता पक्षले पनि भने। आज फेरि रस्साकसी पछाडि एउटा शक्तिमा फेरि बाँधिएर केही झगडा चाहिँ साम्य भयो। तर चाहिँ त्यही फेरि भागबण्डाको आधारमा फेरि मन्त्रीमण्डल पुनर्गठन र चाहिँ सबैलाई भागबण्डा मिलाउन चाहिँ मन्त्रालयको चाहिँ फेरि तोडफोड गरेर मन्त्रालयको सङ्ख्या बढाउने भनेर चाहिँ आइरहेछ, होइन? आइरहँदा मैले धारणा के हो, आजै मैले लेखेर पठाइसकेका छु, होइन? मलाई धारणा, मेरो धारणा एउटा कन्सेप्ट के छ भने पछाडि चाहिँ सोच के भयो भने पहिला पटक पनि दोस्रो पटक पुनर्गठन हुँदैछ कि अब चाहिँ यो प्रधानमन्त्री चाहिँ सफल हुने, मन्त्री चाहिँ असफल हुने होइन होला नि त। नेपालको संविधानले सबै अधिकार कसलाई दिएको छ? प्रधानमन्त्री। हाम्रो सिस्टम नै प्रधानमन्त्री पद्धति हो। जति पनि भएका कमी कमजोरी असफलता छन् यो प्रधानमन्त्रीसँग गाँसिन्छ कि
मन्त्रीले ढिलासुस्ती गरे, काम कारबाही गरेनन् भनेर मन्त्रीलाई चाहिँ असफल भनेर बाहिर आउने, तर प्रधानमन्त्री सफल भइरहने हुन्छ र? यो सबै असफलताको शिरोमणिको टोपी प्रधानमन्त्री केपी ओलीले लगाउनु भएको छ के। त्यस कारणले उहाँको सोच शैली स्पष्ट कार्यदिशा छैन, होइन? जति पनि नीति र कार्यक्रम अनुसारका बजेट लक्ष्यसम्म पुगेका छैनन्। सरकारको धारणा र सोच नै ठिक नभएपछि मन्त्रीमण्डल पुनर्गठन गरेर कहाँ हुन्छ? अर्को कुरा तपाईँले जुन कुरा उठाउनु भयो, नेपालको संविधानले नै तोक्या छ के 25 सदस्यीय मन्त्रीमण्डल भनिया छ, किनभने जम्बू मन्त्रीमण्डल भए, व्यवहार बढ्यो। आज कोरोनाको कारणले गर्दा यति व्यवहार छ, हामीले कर्मचारी पनि कटौती गर्ने भनिया छौँ, होइन? विभिन्न नियुक्तिहरू पनि नगर्ने, होइन? त्यस्तो भत्ताहरू पनि कटौती गर्नुपर्छ भनिरहेछ हामीले। प्रधानमन्त्री, राष्ट्रपति सबैको भत्ता कटौती गरौँ भन्ने, व्यवहार कसरी कम गर्ने भन्ने बेलामा संविधानले तोकेको मूल्य र मान्यता विपरीत फेरि आफ्नै मन्त्रीलाई टिकाउने र रिजाउने नाममा फेरि मन्त्रालय चाहिँ फेरि अलिकति सङ्ख्या बढाउने, राजस्वको व्यवहार बढाउनेतर्फ लागेको टिको टिप्पणी त विज्ञले कमेन्ट गरिसक्यो, प्रतिपक्षी दल मैले त कमेन्टै गरिरहेको छु। यो ठिक होइन। यो कुरामा त प्रतिपक्ष पनि केही जिम्मेवार त होला नि। जसरी सरकारलाई स्वेच्छाचारी ढङ्गले जान दिनुभयो, तपाईँहरू कमजोर भएर नसक्या हो कि? असुरक्षा ढङ्गले जानको लागि हामीले त धेरै कुरा रोक्यौँ नि। यो सरकारले त अस्थिरता नै चाहेको थियो नि त। तपाईँलाई थाहा छ नि, सरकारले पार्टी विभाजन गर्नको लागि राजनीतिक दल परित्याग सम्बन्धी विधेयक ल्याएकै हो। संवैधानिक परिषदमा एकलौटी आफ्ना कार्यकर्ता भर्ती गर्न संवैधानिक परिषद अध्यादेश ल्याएकै हो। नेपाली जनताले व्यवहार कमी गरौँ भन्दै गर्दा फेरि विभिन्न आयोगहरू, सुकुम्बासी आयोग गठन गरेर भर्ती केन्द्र बनाएकै हो। यो विरोध गरेका कुरा कसरी हटे? प्रतिपक्षले हो नि त। तर यो हाम्रो बोली र विज्ञप्तिले काम गरेन कि अब यो कागजको खोस्टो भइसक्यो। त्यसैले काङ्ग्रेसले महसुस गरेका छ, एकातर्फ सदनमा विशेष अधिवेशन मार्फत हामी सदन चर्काउँछौँ भने काङ्ग्रेसका देशभरि होनहार कार्यकर्ताले 77 जिल्लामा चाहिँ सडक मार्फत त सरकारको ध्यान आकर्षण गराउने हाम्रो कार्ययोजना छ। जस्तो सरकार चाहिँ कसरी अगाडि बढिरहेछ, न प्रतिपक्षलाई टेर्छ न जनतालाई टेडिरहेछ। जनता चाहिँ एकदम टुरो भयो क्या मानिसज्यू। आगामी दिनहरूमा तपाईँहरूको संसदको अधिवेशनबाट जनतालाई साथ दिनेलाई मैले तपाईँलाई एउटा उदाहरण मात्र दिन्छु। सडकमा यति बेला कुलमान घिसिङ चाहियो भनेर आम जनताहरू कराइरहेछन्, आम जनताहरू चिच्याइरहेछन्, टाउको फुटालिरहेछन्, तर सरकारले सुन्दैन। अरू कयौँ नियुक्तिहरू तपाईँले पनि थाहा पाइराख्नु भएको छ, कयौँ नियुक्तिहरू कस्ता नियुक्ति भए, न त्यहाँ कानुनले छेक्यो न योग्यताले छेक्यो। तर सरकारले जनताले चाहेको कुरा त किन गर्न सकिरहेको छैन? सरकारलाई जिम्मेवार चाहिँ अब कहिले बनाउनुहुन्छ? जिम्मेवार छैन। सब सरकार चाहिँ व्यापारी र बिचौलियाको चङ्गुलमा छ कि संविधानको मूल्य र मान्यता मानिरहेको छैन। संविधानले के लेखेको छ? राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने त विज्ञहरू जाने ठाउँ हो नि त। हारेका मान्छे वामदेव गौतमलाई पठाउँदा सर्वोच्चमा रिट परेर छलफल हुँदैछ कि भोलि फाइनल होला, फाइनलमा हुँदै अझ प्रधानमन्त्रीसम्म बनाउने कुरामा गएको छ कि त्यो पनि त संविधानको भावना विपरीत हो नि त, होइन? दोस्रो, तपाईँले भने जस्तो हाम्रो जबसम्म यो सिस्टम, होइन, यो प्रशासन जुन चलिरहेछ, होइन, यो भनेको त स्थायी सरकार हो, होइन? सरकार त बदलिन्छन्, आउँछन्, जान्छन्। त्योभित्र काम गर्ने मान्छेले राम्रो काम गर्नेलाई दण्ड र पुरस्कारको व्यवस्था गरेन भने कहाँबाट हुन्छ? कुलमान घिसिङले त आज घाटामा रहेको प्राधिकरणलाई यहाँसम्म ल्याए। उज्यालो कुलमान भनिकन सडकमा आन्दोलन पनि भयो नि त, हामीले पनि ध्यान आकर्षण गरायौँ, होइन? तर सरकारलाई के थियो भने आफ्नो गोजीको मान्छे चाहिएको थियो कि आफूले कमाउने मान्छे चाहिएको थियो कि। त्यही कारणले काबा प्राधिकरणको सिओ मार्फत चलाइरहेछ, उनको पुनर्नियुक्ति भइरहेको छैन। जुन राम्रो सेवा प्रवाह गर्ने मान्छेलाई चाहिँ यसै गरी चाहिँ हटाउँदै जाने। त्यस कारणले गर्दा चाहिँ अब हामीले त आवाज उठाउने हो भन्ने पनि भन्यौँ, उनको पुनर्बहाली हुनुपर्छ भन्ने मेरो मान्यता हो। जसरी अब उहाँको बहिर्गमनसँगै चाहिँ जुन किसिमका हरकतहरू भइरहेछन् विद्युतको क्षेत्रमा, तपाईँले नै केही अनुभव गरिरहनु होला। मैले यसलाई त सामान्य त्यो प्रवृत्तिलाई मात्रै गरेको हो। धेरै नियुक्तिहरू सरकारका चाहिँ विवादास्पद आए, चाहे लगानी बोर्डको कुरा होस्, चाहे चाहिँ रेल विभागको कुराहरू होस्। तर अब नेपाली काङ्ग्रेसले अहिलेसम्म जे भयो 2.5 वर्षको अवधिमा सरकार जसरी स्वेच्छाचारी जानलाई नेपाली काङ्ग्रेसले जुन जिम्मेवारी खेल्यो, अब चाहिँ काङ्ग्रेसले जनताको पक्षमा, अब जनताको पक्षमा हामी उठ्छौँ। सरकारलाई स्वेच्छाचारी र भ्रष्टाचारी दुइटै भइरहेछ, होइन? यो हामी बन्नबाट रोक्छौँ, होइन? हाम्रो ध्यान नेपाली जनता हुनेछन्,
हाम्रो केन्द्रबिन्दु जनताको जनसवाल र जनजीविका हुनेछन् त्यहीतर्फ नेपाली काङ्ग्रेस जान्छ। अन्त्यमा अब फागुनमा त तपाईँहरूको नि महाधिवेशन नहुने लगभग पक्कापक्की भइहाल्यो, कहिले हुन्छ नेपाली काङ्ग्रेसको महाधिवेशन? यो कहिले हुन्छ भन्दा भन्दै पनि हाम्रो केन्द्रीय समितिको बैठक नै 19 गते छ। म पनि त्यसको सदस्यको नाताले यो मैले चाहिँ पहिला पनि भनेको छु, अधिवेशन फागुनमै गर्नको लागि हाम्रा केही प्रक्रिया अवरुद्ध भएको छन्, तर पनि यो 6 महिनाभित्रमा चाहिँ अधिवेशन सक्नुपर्छ। हस्, धन्यवाद। हस्, धन्यवाद।